It's an AP1 presentation. Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you. बुगी वुगी अब यसको ग्रान्ड फिनाले तर्फ अप्रोच गर्दैछ। अघिल्लो साता टप 4 कन्टेस्टेन्टहरूको प्रस्तुतिलाई उपस्थित जज सबैले अत्यन्तै रुचाए। नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्द, चलचित्र निर्देशक रेनाशा बान्तवा, अभिनेता रमेश उप्रेती अतिथि जज रहेका दुवै एपिसोडमा कन्टेस्टेन्टहरूले प्रशस्त आफ्नो कला देखाए। साथै सबैले पाए बु परफर्मेन्स, जस मध्येबाट रबिन भुजेल बने परफर्मर अफ द डे। त्यस्तै अन्य दुई चर्चित डान्स समूहको पनि प्रस्तुति बेजोड थियो। भीमफेदी गाइज र क्रिस्टल क्लजले आफ्नो प्रस्तुति राख्दा बुगी वुगीका टप 4 कन्टेस्टेन्टहरूलाई थप ऊर्जा मिलेको थियो। लामो समय राम्रो प्रस्तुति र फरकपनका लागि आफ्नो नाम बनाएका प्रतिस्पर्धी रबिन भुजेल अघिल्लो साता बाहिरिएका छन्। आजको एपिसोडमा हामी छौं बुगी वुगीका टप 3 फाइनलिस्टहरूको साथमा। सरोज मोक्तान, प्रगति पोन, कविता नेपाली। दर्शकले आजको एपिसोड अनि यसको परफर्मेन्समा अन्तिम पटक भोट गर्नुहुनेछ र त्यही भोटको आधारमा नेपालले पाउनेछ यो फर्स्ट इन्टरनेसनल फ्रेन्चाइज डान्स रियालिटी शोको विजेता। यही श्रावण 19 गते। Yes, hello and namaste ladies and gentlemen. This is Oppo Selfie Expert and Leader presents Boogie Woogie. Powered by Meru TV, sponsored by Current तयारी चाउ चाउ। आज 27th एपिसोड र यो एपिसोडलाई हामीले फिनाले एपिसोड पनि भनेका छौं किनभने हामीसँग हुनुहुन्छ टप 3 फाइनलिस्ट। गिभ इट अप फर देम गाइस। सरोज मोक्तान, प्रगति पुन र कविता नेपाली। यस अफ कोर्स। आज हाम्रा दर्शक पनि एकदमै खुसी हुनुहुन्छ होला किनभने यहाँहरूले नै छानेर लिएर आइपुग्नु भएको छ यहाँसम्म हाम्रा टप 3 फाइनलिस्टलाई। र अब स्पेशली यहाँहरूको भोटको अझ खाँचो छ किन भन्दाखेरि आज राति बिहीबार 8 बजेदेखि भोटिङ लाइन सुरु हुँदैछ र ग्रान्ड फिनालेको एपिसोड जुन चाहिँ साउनको 19 गते शनिबार हुन्छ त्यसको साँझ 5 बजेसम्म खुला हुन्छ। त्यसैले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई फटाफट भोट गरिहाल्नु होला। त्यतिन्जेलसम्म हामी जजेस तर्फ लागौं। जोरदार तालीले स्वागत गरौँ हाम्रा सदाबहार निर्णायक कविराज गजराज, दिलीप राय माझी। र आज हामीसँग एकजना स्पेशल गेस्ट हुनुहुन्छ। यस, ही इज नन अदर देन द सुपरस्टार अफ नेपाली सिनेमा आर्यन सिग्देल। हेरो लाग्छ छुट्टिन्छौ कि डर लाग्छ। खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा। किन हो यो त माया हो, किन हो यो त माया हो। एकहोरो हेरो लाग्छ छुट्टिन्छौ कि डर लाग्छ। खुसी हुन्छु। Bang on entry, ladies and gentlemen. Give it up for Aryan Sigdel. Aryan sir, यहाँलाई धेरै धेरै स्वागत छ बुगी बुगीको स्टेजमा। कतिको हेर्नुहुन्छ यहाँले बुगी बुगी? म चाहिँ नि अब अघि मेरो एकदमै भयङ्करै डान्स देखिहाल्यो होइन, त्यो रिजनले गर्दाखेरि नसक्ने चिज अझ हेर्नु मजा आउँछ।
त्यही भएर धेरै हेर्छु डान्स चाहिँ अब दिलीप दाइ जति छैन म होइन त्यही भएर अझै हेर्न मजा लाग्छ मलाई 12-13 वर्ष हामीले बिताइसक्यौँ इन्डस्ट्रीमा बिताइसक्यो कस्तो रह्यो सङ्घर्षमय थियो कि रङ्गीन थियो कि मैले सङ्घर्ष चाहिँ गरेन म चाहिँ लकी ठान्छु त्यसको लागि अब तर सिनेमा जब सफल हुँदै गयो प्रत्येक दोस्रो सिनेमा राम्रो गराउनलाई चाहिँ जहिले पनि सङ्घर्ष रह्यो आजको दिनसम्म जब कायरा बनाइरहेको छु यो बेलासम्म राम्रो सिनेमा बनाउने चाहिँ सङ्घर्ष चलिरहेछ डान्स कतिको अप्ठ्यारो लाग्छ हुन त दर्शकले हेर्दाखेरि आर्यन सिग्देल जस्तो मतलब त्यो फिल्डमा डान्स गर्ने यहाँको छुट्टै छ एउटा फटे यहाँको जन्डर नै छुट्टै छ डान्स गर्न चाहिँ मलाई साँच्चीकै नै गाह्रो लाग्छ म नराडिकन भन्छु त्यहाँ माथि झन् मेरो यो खुट्टाको सर्जरी पछि त मलाई एकदमै नै गाह्रो हुन्छ यसको एन्सर त मैले भन्दैन अझ कविराजले दिन्छ किनकि मलाई सबभन्दा धेरै नचाउने कविराज नै हो सेटमा गएपछि कविको स्टेपलाई ममा ढाल्ने काम चाहिँ म गर्थेँ होइन अब कविलाई कति रिस उठेको थियो होला त्यो चाहिँ म अहिले सोध्छु कविलाई कवि सर खोलिदिनु पऱ्यो यहाँलाई कतिको रिस उठ्थ्यो कि आर्यन सरसँग काम गर्दाखेरि के कस्ता अनुभवहरू रहे उहाँको एक्सप्रेसन उहाँको स्टाइल जुन छ नि त्यो यति राम्रो हुन्छ नि अनि त्यो भएर मेरो डान्सलाई उहाँको स्टाइलमा हाल्दा चाहिँ म एकदमै खुसी नै हुन्थेँ स्योर हो नि एकदमै स्योर तपाईँको त हामीले धेरै फिल्महरू हेरिसकेका छौँ अलि माया पिरतीको फिल्म धेरै बजारमा लभ स्टोरी हजुर कायरा चाहिँ के को लागि हेर्ने हो साँच्चीकै एउटा गहन एउटा गहिरो लभ स्टोरी दर्शकले म जहाँ पनि जान्थेँ बिचमा मेरो सिनेमा कम हुँदाखेरि त लभ स्टोरी फेरि गर भनेर हुटिङ गर्नुहुन्थ्यो त्यो रिजनले गर्दाखेरि मैले फेरि ब्याक टु लभ स्टोरीमै आएको हो धेरै धेरै बधाई कायराको फिल्मको लागि पनि आज यहाँ अद्भुत कलाहरूका प्रदर्शन पनि हुनेवाला छन् त्यो हामी देख्छौँ आजसम्म दिलीप सर र आर्यन सरले पनि स्क्रिन सेयर गर्नु भएको छैन त्यो पनि हामी गराउँछौँ किनभने हामीले चान्स पाएका छौँ यो बुगी बुगीमा र अहिलेको लागि चाहिँ हाम्रा टप 3 फाइनलिस्टको पर्फर्मेन्स तर्फ लाग्न चाहन्छु जोरदार तालीले स्वागत गरौँ सरोज मोक्तान कविता नेपाली र प्रगति पुन नजरैको मट्याङ्ग्राले आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर बट स्लोली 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 फकाउने हिम्मत छैन पाउने किस्मत छैन तै पनि बिटक दिन रे छोरी सिपालु बल्ल थाहा हुँदैछ है बट स्लोली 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 सर्वप्रथम त म हाम्रो फाइनलिस्ट 3 जनालाई एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु फाइनलको लागि तपाईँहरू एकदमै राम्रोसँग तयारी हुनुहोला र म हाम्रो अडियन्सहरूलाई पनि एकदम मनैबाट थ्याङ्क यू भन्न चाहन्छु बुगी बुगीको प्रोग्राम जसरी पर्दा अगाडि छ जति सुन्दर देखेको छ त्यसै गरी पर्दा पछाडि सुन्दर हातहरूको सहयोगले गर्दाखेरि आज यो कार्यक्रम सफल हुन पुगेको छ हाम्रा सम्पूर्ण क्यामेराम्यान मित्रहरू लाइट बोइज स्पोर्ट बोइज साथीहरू होइन त्यसै गरी हाम्रो ल्यासेस टिम जसले हामीलाई चाहिँ मेकअपमा साथ दिनुभयो हाम्रो भाइ बहिनीहरूलाई त्यसै गरी हाम्रो सरिता म्याम जसले चाहिँ नि सुन्दर बनाउनको लागि साथ दिनुभयो उहाँहरूको ठुलो हात थियो त्यसपछि सबभन्दा बिर्सिन नहुने र साँच्चीकै हृदयदेखि नै धन्यवाद म हाम्रो कोरियोग्राफर मेरो साथीहरूलाई रोहा म्याम प्रशान्त सर नरेश सर म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु नेपालमै अहिलेसम्म कसैले नदेखाएको कोरियोग्राफी जो चिजहरू चाहिँ हाम्रो दर्शकमा चाहिँ नि उहाँले देखाउने जमर्को गरिदिनु भयो र सबैजना दर्शकबिन अब भोट गर्नको तयार हुनुहोस् तपाईँहरूको हातमा छ यही नै भन्न चाहन्छु बधाई छ तिनैजनालाई कविता प्रगति अनि सरोज साउन 18 मेरो कायराको रिलिज छ मेरो लागि फिनाले साउन 19 तपाईँहरूलाई फिनाले एक अर्कालाई बेस्ट अफ लक भन्न चाहन्छु थ्याङ्क यू
म सोध्न चाहन्छु प्रगतिलाई कस्तो लागिरहेछ टप 3 फाइनलिस्ट हुन पाउँदाखेरि? मेरो मात्र इफोर्टले यहाँसम्म म पुग्दिन थिएँ होला सायद, सो धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। सरोज, नयाँ नयाँ चिजहरू हामीले एक्सपिरियन्स गर्न पायौँ, यहाँ आएर धेरै चिज सिक्न पायौँ, त्यो चाहिँ ठुलो कुरा हाम्रो लागि। वाह वाह, भेरी वेल सेड। त्यसै गरी कविता, सोचेको पनि थिएन यस्तो हुन्छ भनेर, एकदमै भाग्यमानी ठानेको छु आफूले आफूलाई। दर्शकहरूले मन पराइदिनु भएको छ, जजहरूले त्यत्तिकै माया र सहायता दिनु भएर यहाँसम्म आएकी छु, एकदमै धन्यवाद भन्न पनि चाहन्छु। यहाँहरू तिनैजनालाई धेरै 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 शुभकामना। काका, यस, हामीलाई सुपर 18 देखि लिएर टप 3 सम्म ल्याइपुर्याउन कन्टेस्टेन्टलाई एकदमै धेरै मेहनत गर्नुहुने हाम्रो कोरियोग्राफर हुनुहुन्छ 3 जना, उहाँहरूको लागि पनि एकचोटि हामी सबैले जोरदार ताली बजाउँछौँ। प्रशान्त तामाङ, रोया महर्जन र त्यसै गरी नरेश वीर। कस्तो रह्यो यात्रा प्रशान्त सर? र स्टार्टिङदेखिको जति हाम्रो उत्साह थियो, जुन हाम्रो जोस जाँगर थियो, र अहिले लगभग हामी अन्तिम चरण पुगिसक्यो, हाम्रो उत्साह अझै पनि निरन्तर त्यति नै छ। हाम्रो 3 जना हुनुहुन्छ र कन्टेस्टेन्टहरू 3 जना एकअर्कालाई उत्तिको रूपमा टक्कर दिनुहुन्छ, उत्तिको रूपमा प्र्याक्टिस गर्नुहुन्छ, उत्तिको रूपमा उनीहरूले बेलुकाको रातिको 1 बजी 2 बजीसम्म जुन हामीले फर्स्ट मन्थदेखि सुरु गर्दाखेरि 7th 6th 5th मन्थसम्म आइसक्यौँ होइन, 5 महिनासम्म आउँदाखेरि पनि उनीहरूले त्यत्तिकै प्र्याक्टिस दिनरात छ। मलाई पनि लाग्छ, मैले पनि अब यस्तो रियालिटी सोमा पहिला पनि मैले काम गरेको छु र हामी यस्तो फिल्ममा काम गरिराख्ने भए तापनि मेरो पनि लाइफको लागि यो बुगी बुगी एकदमै अविस्मरणीय र एकदमै मेरो लागि एउटा राम्रो अवसर मिलेको छ। यसको लागि एन्टायर बुगी बुगी टिमलाई म धन्यवाद दिन चाहन्छु, AP1लाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। रोया म्याम, कस्तो रह्यो? फर्स्टली आई वुड लाइक टु थ्याङ्क्स टु AP1 टेलिभिजन होइन, उहाँले चाहिँ बुक ल्याइदिनु भयो, किनभने यति धेरै ट्यालेन्टहरू छुपेको छ नेपालमा। यहाँसम्म जति पनि भइरहेको छ, अहिलेसम्म जति पनि ट्यालेन्टहरू प्रस्तुत भइरहेको छ होइन, त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच AP1 एन्ड वाट यु वी आर नाउ एन्ड दे आर नाउ बिकज अफ AP1 टेलिभिजन। थ्याङ्क यू सो मच। थ्याङ्क यू। नरेश सर, टप 3 पाउँदा चाहिँ हामी एकदम प्राउड छौँ होइन, किनभने हामीले छानेको पार्टिसिपेट जो हामीसँगै छ अहिले होइन, हामी एकदमै खुसी छौँ। र टप 5 भयो, टप 4 भयो, टप 10 भयो, टप 8 भयो होइन, तर पाउने भनेको त टप 3 फाइनल त होइन। तर त हामी प्राउड किन छौँ भनेपछि हामीले छानेको बच्चाहरू यहाँ अहिले छन् त 3 जना होइन। प्राउड भन्ने एकै चिज छ कि नेपालमा सबैभन्दा फर्स्ट बुकी बुकी नेपालमा आयो नि त होइन, त्यसमा म चाहिँ प्राउड छु, किनभने म एउटा DID-मा टप 10 आउट भएर आएको मान्छे यहाँ कोरियोग्राफी गरिरहेको छु। एकदमै खुसी छु किनभने मैले नेपालको एउटा राम्रो डान्सरलाई कोरियोग्राफी गर्न पाइरहेको छु होइन। जजेसहरूलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू एलेन सर, AP1 पछि पनि यस्तै काम गर्न पाऊँ र नेपालमै रहन पाऊँ जस्तो लाग्छ मलाई होइन, इन्डियामा जन्मे पनि। आई लभ नेपाल होइन। थ्याङ्क यू सो मच। इट्स अ प्राउड मोमेन्ट फर अस टु हेभ यु हियर। र अब 2 जनालाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि रोया म्यामलाई धेरै नथिच्नु होला, अलिकति कम्फर्टेबल भएर बस्नु। सरी हामीले चेपेको होइन, उहाँले चाहिँ हामीलाई चेपिराख्नु उहाँले चाहिँ असर पारिरहेको देख्दा त्यसो देख्नु भएको छ होइन। वास्तवमा भन्नुपर्दा त्यो पीडा त हामी 3 जना बाहेक अरू कसैले थाहा हुन सक्छ। वाह वाह, यो रमाइलो पक्कै पनि जारी रहन्छ। तबसम्मको लागि चाहिँ हामी एउटा सानो ब्रेक लिन्छौँ। Like baby, keep it simple. Eyes like you. Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. Welcome back to Oppo Selfie Expert and Leader Presents Boogie Woogie. Powered by Mero TV, sponsored by Current तयारी चाउ चाउ। अघि हामीले चुक्क थोरै अलि लिक गरिसक्यौँ यो कुरा। आशा छ यहाँहरूले हाम्रा दर्शकको लागि नाइ स्टेज आउनुहुन्छ र 2 जनाले स्क्रिन शेयर गर्नुहुन्छ पक्कै पनि give it up for Aaron Sigdal and Dilip Rai, ladies and gentlemen. हाम्रो आर्यन सरको कायरा फिल्म रिलिज हुँदैछ, एउटा कुनै डाइलेक्ट जाओस् न, एउटा कुनै एक्टिङ जाओस् न। अब हुन त म दर्पण छाया रिलिज हुँदाखेरि म स्ट्रगल फेजमा थिएँ। सानै थिएन भन्नु है, सानो थिएन त, म ढाँट्दिनँ किनकि
उमेर ढाँटेर के हुने हो होइन किनकि जहाँ जाँदा पनि यो डाइलेक्ट चाहिँ मैले सुन्नु थिएँ तपाईँ फिल्म हेरेर गएको थिएँ म त्यो बेलामा सानै थिएँ भन्छ थिएन दाइ म चाहिँ स्ट्रगल गरिरहेको थिएँ दाइ अब तपाईँको सिनेमा हेर्दै तपाईँको डान्स हेर्दै तपाईँको तिम्रो त्यो आँखामा को बस भनेको हेर्दै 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 म अगाडि आएको अझ अर्को एउटा गीत छ के अरे तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा त्यो जिपको माथि चढेर रातको जिपको माथि दाइ साँच्चै अब रियली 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 तपाईँको एकदमै ग्रेट फ्यान थिएँ म कायराको एउटा डायलग छ अब यो भाइले चाहिँ कतिको राम्रोसँग बोल्यो कि बोलेन है दाइले जज गरिदिनुपर्छ तिमी सँगै थियो सम्बन्ध देखिन एक्लो भएँ सम्बन्ध देखि तर तिमीलाई देखिन वाह क्या राम्रो एक्टिङ गर्नुभयो दाइ पाइँदैन पाइँदैन दाइ दाइले बोल्नै पर्छ दाइ त्यो भाग्न पाइँदैन दाइ प्लिज तिमी सँगै थियौ तर सम्बन्ध देखिन जब एक्लो भए सम्बन्ध देखे तर तिमी देखिन दुईजनाको अलिकति इन्टरेक्टिभ केही यसो अलिकति मोमेन्ट क्रिएट गर्नुपर्ने डाइलग टाइपको तपाईँहरू बाजेको हुन्छ नि फिल्ममा जसरी होइन किन बाज्ने मिल्नु पर्यो नि बोला बोला मिल्ला कुरा बाज्न खोज्ने तपाईँ भन्नु खोजे के भन्नु खोजे के भन्नु खोजे के भन्न खोजे दिनेशले भन्न खोजेको के हो के हो भन्न खोजेको यही हो दिनेशले भन्न खोजे के दिनेशले भन्न खोजे के हो खास सक्यो प्रश्न सक्यो थ्याङ्क यू सो मच दिलीप सर थ्याङ्क यू थ्याङ्क यू Moving on to the next performance, in fact, the first solo performance of our top 3 contestant. र उहाँलाई बोलाउनु पर्दाखेरि डान्सलाई लिएर उनीसँग छैन केही कमी चाहे तारासँग तुलना गरौँ या जुन आउँदैछिन् तनहुकी चम्किलो तारा प्रगतिपूर्ण Bunny, उसलाई baby keep it simple. Lies like you Bunny, why you acting mental? Can you work it like Rihanna? Girl, you look bad, fitty shots, Hana. Yeah, yeah. Kina time छैन तिम्रो time छैन जहिले पनि time छैन किन time छैन yeah बुझ्न पनि गाह्रो बोल्दा पनि छाडो If I get you by today, you will love me by tomorrow. Extra teeth, can we do it my way? Extra teeth, let's go back to my place. Kina hola, after a month with me. Hey, ata samatera timlai uchalera bokera lagu mo ki okay. Alright. Tell lagi sucky yo kitty hold a sanga. Hey, but I got my busted arranged marriage got na. Hey, can you work it like Rihanna? Girl, you look bad, fitty shots, Hana. Yeah, kina time छैन तिम्रो time छैन जहिले पनि time छैन किन time छैन yeah बुझ्न पनि गाह्रो बोल्दा पनि छाडो If I get you by today, you will love me by tomorrow. All I wanted was a little bit of love. पर्खी म बसे कति लामो पर्खे होला 24 घण्टा पर्खे तेरो लागि भनेर पैसा गोजीबाट उडाएर Cause you know I'll be there for you, there for you. चाहेको बेला मनै हो Just know I'll be there for us, You got me no risauna, no भने उसलाई baby keep it simple. Lies like you Bundy, why you acting mental? Can you work it like Rihanna? Girl, you look bad, fitty shots, Hana. Yeah, kina time छैन तिम्रो time छैन yeah गजब प्रगति गजब वाह रमाइलो गजब यो लौरो चेता दिउँ न यो लौरोले गर्दा पनि अलि नाच्न सकिन्छ जस्तो लाग्यो काका आगो लगाइदियो प्रगतिले स्टेजमा के गर्नु कस्तो लाग्यो हाम्रो प्रगतिको फिनाले पर्फर्मेन्स दिलीप सरलाई प्रगति आगो पाल्दिनु भयो है थ्याङ्क यू सो मच सर साँच्चीकै एकदमै तपाईँको एनर्जी होइन तपाईँको स्टाइल
एभ्री मोमेन्टहरूले चाहिँ नि मेरो हृदयलाई छोयो। दर्शकबिन मेरो मतपट्टि अधिकार छैन, एकदमै राम्रो नाच्नुभयो, निकै सुन्दर नाच्नुभयो, हिजोको दिनदेखि देखिरहनु भएको छ। अब अधिकार तपाईँको हो। म आज प्रगतिको लागि तपाईँसँग भोट माग्छु। प्लिज मेरो तर्फबाट प्रगतिको लागि प्लिज भोट दिनु। कवि सरलाई कस्तो लाग्यो? प्रगतिको पर्फर्मेन्स वाउ वाउ वाउ। थ्याङ्क यू सो मच सर। फाइनल राउन्डमा हुनुपर्ने पर्फर्मेन्स थियो आज, त्यो प्रगतिको एकदमै राम्रो। जुन आयो एउटा स्टिकको पार्ट, स्टिक जुन सुतेर गरेको थियो त्यो पार्ट एकदमै राम्रो लाग्यो। अनि एउटा स्लाइडवाला मुभमेन्ट थियो त्यो पनि एकदमै राम्रो लाग्यो। त्यो इजवाला पार्ट पनि एकदमै राम्रो। अनि एउटा त्यो बसेर लेगको राउन्डवाला पार्ट थियो त्यो पनि एकदमै राम्रो है। त्यो लास्टको सबलाई देखाएर जुन एउटा हिपको मुभमेन्ट थियो त्यो पनि यति राम्रो वाउ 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 मुभमेन्ट थियो। प्रगतिको लागि एकदम जोरदार ताली। त्यसै गरी म सोध्न चाहन्छु हाम्रो आर्यन सरलाई। म पहिला उसको त्यो कभर भिडियोको डान्सबाटै फ्यान भइसकेको मान्छे हो। अनि त्यसपछि आएर यो बुगी बुगीको चरणहरूमा उसको डान्स चाहिँ नि झन् राम्रै लाग्दै गएको। त अहिले त म नरानिकन भन्छु होइन, खुट्टा हेरेँ हात हेर्नु भ्याउँदिनँ, हात हेरेर एक्सप्रेसन हेर्नु भ्याउँदिनँ होइन, के गरेँ एकैचोटि के गरेको। तर जसरी प्रत्येक शब्दमा एक्सप्रेसन र त्यो स्टेप्सहरूलाई चाहिँ क्यारी गरेको थियो नि, आउटस्ट्यान्डिङ। मेरो मुटुदेखि कामना तिमीलाई। थ्याङ्क यू सो मच सर। प्रगति पर्फर्मेन्स त जोरदार थियो नै। हिजो अस्ति पनि भोट माग्नुपर्ने हुन्थ्यो, त आज थोरै फरक छ। आज राति बिहिबार 8 बजेदेखि सुरु हुने भोटिङ लाइन साउन 19 गते शनिबार साँझ 5 बजेसम्म मात्र खुला हुनेछ। मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। हजुरहरूको कारणले गर्दा म आज टप 3 मा छु र हजुरहरूले यदि मैले टाइटल जितेको हेर्न चाहनुहुन्छ भने मेरो कोड रहेको छ 04 र 04 लाई 35225 टाइप गरी हजुरहरूले सेन्ड गरेर मलाई धेरैभन्दा धेरै माया देखाउन सक्नुहुन्छ। र विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो नेपाली परिवारहरूले पनि AP1 को एप मार्फत मलाई भोट गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ मलाई भोट गरेर सहयोग गर्नुहोला। थ्याङ्क यू। You guys don't go anywhere. Keep watching Boogie Woogie. Boom! तर डर किन लाग्छ मलाई, डर हर्दैन हर पल किन लाग्छ यो डर। Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. Welcome back to Oppo Selfie Expert and Leader presents Boogie Woogie. Powered by Mero TV, sponsored by Current तयारी चाउचाउ। म अहिले जुरीमा जान चाहन्छु। यहाँले इन्जोय त पक्कै गर्दै हुनुहुन्छ आजको एपिसोड पनि। आर्यन सर उहाँहरूको त यो बानी नै भइसक्यो हेरिरहेर, तर म चाहिँ नि लाइभ यसरी हेर्दैछु, मैले जति इन्जोय त कसैले पनि गर्न सकेको छ। कवि सर धेरै चलचित्रहरूमा यहाँहरूले सँगै काम पनि गरिसक्नु भएको छ। 80-90% चलचित्रमा कविसँगै काम गरेको छु मैले। उहाँ गानामा हुनुहुन्छ भन्ने बित्तिकै मलाई यति धेरै सजिलो हुन्थ्यो कि होइन, दाइ अब यहाँबाट यसो गर्ने भन्यो भने ल हुन्छ भन्ने होइन। त्यो कतिपय त हामीले गाना नबजाइकन पनि दाइ यसो गर्ने भनेपछि उहाँले ठ्याक्क टाइमिङमा हानिदिनुहुन्थ्यो कि। तर साँच्चै हो, किनकि हाम्रो यहाँ अहिले चाहिँ नि यो पहिल्यै चाहिँ नि 1 महिना अगाडि 1 हप्ता अगाडि रिहर्सल गरेर त्यसपछि सेटमा गएर डान्स गर्ने चलन छैन अहिले पनि। भर्खर बिल्डअप हुँदैछ। हाम्रो पालामा धन्य दिलु दाइ सेटमै गएर हामी डान्स गर्थ्यौँ। त्यो कविसँग हुने बित्तिकै म यति कम्फर्टेबल हुन्थ्यो कि जे ल्याउँछ त्यो स्टाइलमा लिएर आउँछ र मलाई चाहिँ कम्फर्टेबल लिएर आउँछ भन्ने कुरा चाहिँ म पहिले त्यसपछि कवि छ भन्ने बित्तिकै ढुक्क हुन्थ्यो क्या म। यहाँहरू दुईजनालाई स्टेजमा हामीले पायौँ भने हामी साँच्चीकै भाग्यमानी हुने थियो। एकचोटि त्यो जादु देखाइदिनु पर्यो स्टेजमा आएर प्लिज। यो पागल मन उड्यो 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 उड्यो
मायाको गाउँ खोजी सारा बन्धन तोडी जरीको भाइ जोडी मलाई नै छोडी यो पागल मन यो पागल मन यो पागल मन यो पागल मन What a wonderful moment and what a spontaneous performance. उहाँसँग सेकेन्ड टाइम स्क्रिनमा सेयर गर्न पाएँ म त एकदमै खुसी छु होइन अनि दिलीप दाईसँग चाहिँ मेरो के छ भनेपछि मेरो पहिलो मुभी इतिहास भन्ने मुभीमा उहाँसँग काम गर्ने एकदम अवसर पाएको थिएँ होइन अब दिलीप दाईसँग काम गर्ने डान्सर हिरो मैले त खत्रै नजानु पर्छ भन्ने सोचाइले सोचमा राख्यो होइन तर पुरा कुरा बुझ्दै जाँदा चाहिँ उहाँको भागमा गीतै रहेन चाहिँ इतिहास मुभी अहिले इतिहासै भइसक्यो त्यसको डाइरेक्टर हुनुहुन्थ्यो उद्धव अभिजितजी उहाँले चाहिँ मेरो नयाँ डान्स डाइरेक्टर लिएको छु दिलीपजी तपाईँलाई भेटाउँछु मलाई भनेर भेटाउनु ल्याउनु भयो योभन्दा नै ह्यान्डसम हुनुहुन्थ्यो त्यो बेलामा झन् धेरै ह्यान्डसम हुनुहुन्थ्यो अलि ठुलो ह्यान्डसम हुनुहुन्थ्यो अहिले योभन्दा नि धेरै ह्यान्डसम हुनुहुन्थ्यो अनि मैले यसो हेरेँ उहाँले डान्स डाइरेक्टर हो हजुर डान्स डाइरेक्टरै हो ए भन्ठाने मोनोलगमा किनकि भारतमा पनि उहाँ जस्तै एकजना डान्स डाइरेक्टर हुनुहुन्थ्यो सिमिलर हुँदो रहेछ भन्ठाने मनमा नै तर अफसोस मेरोमा त्यो फिल्ममा गीतै रहेन रहेछ त्यसपछि मैले धेरै चलचित्रमा उहाँसँग नाच्ने मौका पाएँ भनौँ न उहाँको डाइरेक्सनमा इतिहासको कुरा इतिहासमा छोडो अहिले अब हाम्रो कवि सर जो चाहिँ डान्सका महामहिम हुनुहुन्छ उहाँसँग सँगै डान्स गर्दाखेरि यहाँलाई कस्तो भइरहेको थियो त्यो बेलामा पनि त्यही फिलिङ्स भइरहेको थियो अहिले पनि त्यही फिलिङ्स भइरहेको थियो करियरको सुरुवाती फेज थियो होइन त्यो चिज अहिले यहाँ रिभाइभ हुँदाखेरि साँच्चीकै नै आनन्द आएको छ एकदमै थ्याङ्क यू सो मच हामी एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ तिनैजना जुरीलाई आज त विशेष अतिथि जुरी बनेर आउनु भएको छ आर्यन सर हाम्रो प्रतिस्पर्धीको हौसला बढाउनका निम्ति यहाँलाई पनि अझ विशेष आभारी र उहाँहरूले पनि मेरो एकदम हौसला बढाइरहनु भएको छ कि डान्स गर्नु पऱ्यो अझ राम्रो अझ डान्स गर्नु पऱ्यो भनेर हाम्रो प्रतियोगीहरूले पनि मलाई हौसला दिइरहनु भएको छ सक्छु कि सक्दिनँ त्यो बेग्लै कुरा हो होइन म प्रयास चाहिँ गर्छु काका दिलीप सरले प्रश्न गरिरहनु भएको दिलीप काका त भने होइन नि फेरि दिलीप काका होइन उहाँ त अङ्कल हो अङ्कल हो तपाईँकै कुरा भनिरहेको छु दिलीप सरले अब यो आज फिनालीको प्रस्तुति हो अब फेरि नाच्न पाइन्छ कि पाइँदैन मलाई ल्याएर ब्याउने मात्रै हो भने त उहीँ ठिक थियो एकचोटि नाच्छु भनिरहनु भएको छ होइन मैले वास्तवमै होइन गिटार मैले वास्तवमै जजमेन्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूको डान्स नजिक आएर मेरो खालि कमजोर छ टाढाबाट हेर्नु भन्दा अलिक क्लोजअपमा आएर यस्तो हेर्नको लागि म चाहिँ नजिक आएको हो ल अन्त अब हाम्रो एउटा अर्को म्युजिक पनि बजाइदिउँ न सबैजना एकचोटि झुमौँ व्हाट से गाइस Thank you so much. एक त हाम्रो कन्टेस्टेन्टको पर्फर्मेन्स हेरेर हामी वाह वाह भन्थ्यौँ आजकल त जुरीहरूको पर्फर्मेन्स हेरेर पनि वाह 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 भन्ने बेला आइसकेको छ
Anyway, moving on to the next performance, ladies and gentlemen. शब्दको गुण र तिनको सम्मिश्रणबाट जसरी बन्छ कविको कविता त्यसै गरी विभिन्न डान्स फर्मले मिलेर बनेकी छिन् हाम्री कविता। म सुरु गर्न चाहन्छु कवि सर, यहाँलाई कस्तो लाग्यो हाम्रो कविताको पर्फर्मेन्स? वाउ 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 वाउ, थ्याङ्क यू सो मच। एकदमै राम्रो है, एक्सप्रेसन, बडी पोस्चर, ब्यालेन्स। स्टार्टिङ जुन पोस्चर आयो त्यो पोस्चर एकदमै राम्रो थियो। झन् त्यो पोस्चर पछिको जुन त्यो लेगको एन्ड ह्यान्डको जुन स्टाइलको जुन मुभमेन्टहरू भयो त्यो म्युजिक अनुसारले त्यो एकदमै राम्रो। अनि त्यस पछाडि जब उठेर एउटा सेक्सनमा जम्प आयो, वान लेग जम्प, त्यो पनि एकदमै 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 राम्रो। अर्को त्यस पछाडि यहाँनिर जुन टर्न पछि डाउन आएको थियो त्यो एकदम सुपर। त्यस पछाडि फेरि अर्को सुतेर एउटा लेग माथि लिएर गएको त्यो पनि एकदमै राम्रो थियो। सबैभन्दा राम्रो लागेको चाहिँ सुतेर ब्याक फ्लिप पछिको स्टेचिङवाला, फेरि त्यस पछाडि अर्को मुभमेन्ट आयो, एकदमै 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 राम्रो। हार्ट टचिङ पर्फर्मेन्स। थ्याङ्क यू सो मच सर। निकै नै सुन्दर प्रस्तुति। तपाईँले जुन यो कन्टेम्पोरेरीमा जुन एउटा स्ट्रेचिङ दिनुपर्ने जुन मुभमेन्टहरू थियो यस्तो राम्रो गर्नुभयो। तपाईँले 100+ दिनुभएको छ क्या। र तपाईँको प्रस्तुतिलाई चाहिँ म यहाँ थ्याङ्क यू सो मच सर। अल द बेस्ट कविता। थ्याङ्क यू सो मच सर। आर्यन सर, यहाँलाई कस्तो लाग्यो? साँच्चीकै स्लो गीतमा उसले पर्फर्मेन्स गरिरहेको थियो, तर मेरो आँखा चिम्लिन मानिरहेको थिएन। छुट्ला कि केही छुट्ला कि भन्दाखेरि स्टार्टिङमै जुन त्यो लेग र हातको जुन सिङ्क्रोनाइजेसन गऱ्यो नि, त्यहाँबाट सुरु भयो सबै। त्यसपछि उड्ने रहर भन्दाखेरि 3D फिल्म हेरेर भए त्यो उडेर यहाँ आइपुग्दा जस्तो लागेको थियो मलाई। त्यति पर्फेक्ट थियो साँच्चीकै। मैले उसको एउटा पैसा होइन पास हो भन्ने गीत एकदमै मन परेको थियो। त्यो मुटु छोएको थियो त्यो पर्फर्मेन्सले। पैसा होइन पासो छ परदेशमा। त्यसपछि आज यो पर्फर्मेन्स फेरि त्यसरी नै मुटु छ, एकदमै नै राम्रो छ। भेरी ब्राइट फ्युचर। थ्याङ्क यू। थ्याङ्क यू सो मच। बिहिबार राति 8 बजेदेखि साउन 19 गते शनिबार
साँझ 5 बजेसम्म भोटिङ लाइन सुरु छ। अब कविताले भोट अपिल गर्नुपर्ने। सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु अनि स्पेसली अडियन्सहरूलाई। हजुरहरूले गर्दाखेरि चाहिँ म यहाँ उभिएर आज यो पर्फर्मेन्स गर्न लागेको छु, कारण हजुरहरूको कारणले मात्र है। अनि त्यसपछि एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई। अब अलिकति मात्र खुड्किलो बाँकी छ र त्यसमा पनि मलाई हजुरहरूको अब थोरै सहायताको जरुरत भएको छ। प्लिज मलाई चाहिँ भोट गरिदिनु होला। मेरो भोटिङ कोड चाहिँ 02 हो र त्यसलाई चाहिँ 35225 मा हजुरहरूले सेन्ड गर्न सक्नुहुन्छ। अनि विदेशमा बस्नुहुने अडियन्सहरूले चाहिँ हजुरहरूले AP1 को एप डाउनलोड गरेर हामीलाई भोट गर्न सक्नुहुन्छ। प्लिज हजुरहरूको माया अब 1 हप्ताको लागि फेरि देखाउनु पर्नेछ। सो प्लिज भोट गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच कविता। We're heading towards a small Oppo break. You guys don't go anywhere because we'll be right back only on Boogie Woogie. Boo! तिम्रा डोला डोला हातमा मेहन्दी भरी छ बुन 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 गर्दै म आइपुगे तिम्रो छेउ मेरो माया छ भने रुमाल चिनो देऊ Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you. Welcome back to Oppo Selfie Expert and Leader presents Boogie Woogie. Powered by Mero TV, sponsored by Current तयारी चाउ चाउ। अब आज बेलुका 8 बजेदेखि सुरु भएको भोटिङ लाइन साउन 19 गते शनिबार बेलुका 5 बजेसम्म मात्रै खुला रहनेछ। सो आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्दै गर्नु होला। अहिलेको लागि हामी बोलाउन चाहन्छौँ डान्समै छ इज्जत, डान्समै छ शान, ह्याप्पी मान्छे जहिले पनि ताना तान। आउँदैछन् डान्सका सुल्तान सरोज मोक्तान। तिम्रा डोला डोला हातमा मेहन्दी भरी छ तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो पिरतीको खेलमा बच्चै जस्तो लाग्थ्यो आज देख्दा लौन नि हलक्कै बढी छौ हो तिम्रा डोला डोला हातमा मेहन्दी भरी छौ हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ तिम्रा डोला डोला हातमा मेहन्दी भरी तिम्रा डोला डोला मेहन्दी भरी तिम्रा डोला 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 मेहन्दी भरी तिम्रो चाल ढाल बिग्ले हुँदै गाछ तिमीलाई के भाछ मलाई मात्र थाहा छ जवानीको राफले होला रातै परी छौ हो तिम्रा डोला डोला हातमा मेहन्दी भरी छौ हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ This is getting embarrassing. तिम्रा डोला डोला हातमा मेहन्दी भरी तिम्रा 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 Goodbye. क्या मजा, डोला डोला हातमा मेहन्दी भरेपछि के हुन्छ साउन्डमा। आर्यन सर यहाँलाई कस्तो लाग्यो हाम्रो सरोजको पर्फर्मेन्स? स्पिचलेस। लिरिकल डान्समा त सरोजलाई सायदै कसैले भेट्न सक्छ होला। अनि अर्को कुरा मलाई चाहिँ एकचोटि सरोजको त्यो लुगा खोलेर त्यो सबैतिर पेजहरू कसेको छ कि जस्तो लाग्छ रोबोट जान्छु जसरी गर्छ नि। तर आज साँच्चीकै नै म एकछिन पनि ब्लिङ्क गर्न सकेन। त्यो इच एन्ड एभ्री सानो सानो त्यो चिजहरूलाई त्यो तल ल्यान्डिङ गर्दाखेरि त्यो म्युजिकको पिसहरू कस्तो मजाले त्यो एक्सप्रेसन र त्यो उसलाई चाहिँ क्यारी गरेको भन्दाखेरि आउटस्ट्यान्डिङ साँच्चीकै भित्र। थ्याङ्क यू सो मच सर। दिलीप सर
शब्द छैन मसँग। थ्याङ्क यू सो मच सर। तपाईँ जब जब नाच्नुहुन्छ नि मेरो आँखा एकचोटिमै झिम्म गर्दैन क्या मैले, किनकि तपाईँको एक ब्लिङ्कमा अर्को मुभमेन्ट हुन्छ क्या, मिस हुन्छ क्या त्यो मुभमेन्ट। तिम्रा डोला डोला हातमा मेहन्दी भरि छौ। एउटा भनिहाल्छु, यसको कोरियोग्राफी चाहिँ हाम्रो कवि सरले गर्नुभएको। यसको सिनेमाकै कुरा गर्छु। यसका नायक हुनुहुन्थ्यो हाम्रो किशोर खतिवडाजी, यति झुर नाच्नु भएको थियो उहाँले। आज तपाईँले चाहिँ यो गीतलाई चाहिँ जन्माइदिनु भयो क्या। थ्याङ्क यू सो मच सर। धेरै धेरै धन्यवाद छ। नो अफेन्स। आई लभ यु। थ्याङ्क यू सो मच सर। किशोर खतिवडाजीले हेर्नु भएको छ भने आइ एम सरी, सिक्नु है अलिकति। कवि सर मलाई दिलीप दाईको कुरा सुनेपछि चाहिँ भोलि फिगर कोका कोला हेऱ्यो भने प्रदीपलाई पनि त्यही कुरा आउला कि भन्नु। प्रदीपले अब ब्याक स्टेज सरोजलाई गएर फिगर कोका कोला चाहिँ नाच्ने होइन। जसरी मैले गानाको सुटिङ गरेको थिएँ त्यसमा प्रप्स र सेटअपले गर्दाखेरि मात्र त्यो गाना अलिकति राम्रो देखेको थियो र शिल्पाजीको काम पनि राम्रो थियो। हुन त किशोरजीले पनि आफ्नो सकेसम्म आफ्नो बेस्टभन्दा बेस्ट त दिन खोज्नु भएको, तर पनि अब उहाँको जिउको ब्यालेन्स पनि हुनसक्छ। सबैजना दिलीप राईमा जिरो आर्यन सिक्देल कहाँ हुन्छ, डान्स भन्दा पनि फाइटमा राम्रो होइन। जस त्यो गानाभन्दा सरोजले चाहिँ आज यो स्टेजमा 10 टाइम्स बेटर पर्फर्मेन्स छ। थ्याङ्क यू सो मच सर। सबैभन्दा मलाई राम्रो लागेको चाहिँ जवानीको रापको वाला एक्सप्रेसन, त्यो चाहिँ एकदमै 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 राम्रो थियो। अन्त सरोजको हामीले धेरै राम्रो पर्फर्मेन्सहरू पनि हेरिसकेका छौँ, तर आज यो फाइनलवालामा फाइनल राउन्डमा फाइनल नै जस्तो पर्फर्मेन्स। थ्याङ्क यू सो मच सर। टचिङ पर्फर्मेन्स। अब हामीले अलि लामो समयको लागि भोट माग्नुपर्ने छ। भोटिङ लाइन सुरु भइसकेको छ र यो साउन 19 शनिबार 5 बजेसम्मलाई खुला रहनेछ। सरोज। नमस्ते लासो फ्याफुला। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरू, हजुरहरूले नै गरेर हजुरको आशीर्वाद र हजुरको साथ सहयोगले गरेर नै हामी आज टप 3 मा छौँ। थ्याङ्क यू सो मच सबैजनालाई यो यात्रामा यति साथ र सहयोग गर्नुभयो र आगामी दिनमा पनि यसरी नै हजुरको साथ र सहयोगको अपेक्षा गर्छु म। मेरो भोटिङ कोड रहेको छ 0808 अनि यसले आफ्नो मेसेज बक्समा गएर 35225 मा सेन्ड गरेर आफ्नो साथ र माया दिन सक्नुहुन्छ। र विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरूले AP1 को एप डाउनलोड गरेर मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच हजुरहरूलाई यति साथ र सहयोग अनि आशीर्वादको लागि धन्यवाद। सरोजलाई म अहिले सिटमा पठाउन भन्दा पनि बाँकी रहेका टप 3 फाइनलिस्टलाई नै म स्टेजमा बोलाउन चाहन्छु र एउटा सेल्फी मोमेन्ट क्रिएट गरौँ। Okay, ladies and gentlemen, so this is happening right here, right now. The Oppo selfie moment on the stage of Boogie Woogie! Boogie Woogie! Boo! बुनबुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। बुनबुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने ओठे चिनो देऊ। मेरो माया छ भने ओठे चिनो देऊ। अगनीमा कलधारो मानेऊ। मेरो माया छ भने। All right, ladies and gentlemen, with this we are just about to sign off. आजको लागि बुगी वुगी यति नै। स्मरण रहोस् भोटिङ लाइन सुरु भइसकेको छ। आज बिहिबार राति 8 बजेदेखि साउन 19 को शनिबारको दिन बेलुका 5 बजेसम्म मात्रै खुल्नेछ। सो आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नु होला। त्यतिन्जेलसम्मको लागि म तपाईँको होस्ट प्रदीप बास्तोला र दिनेश काफले आजलाई बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार and thank you so much everybody. Boo! It's an AP1 presentation.